श्रीमद्देवी भागवत महात्म्य अध्याय 1 श्रीमद्देवी भागवत श्रवण महात्म्य वर्णनम सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनी या च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालं करोतु सृष्टौ या सर्गरूपा जगदवनविधौ पालने या च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालं करोतु। यस जगत की सर्वशक्ति अर्थात सृष्टि स्थिति तथा पालन र संहार कालमा रुद्र शक्तिका रूपमा रहने भएकी यो चराचर जगत जसको मनोरञ्जनको सामग्रीका रूपमा छ यस्ती परा पश्यन्ती मध्यमा तथा वैखरी वाणीका रूपमा विराजमान ब्रह्मा विष्णु र शङ्करबाट आराधित देवी भगवतीले हाम्रो वाणीलाई सुशोभित गरून्। यसरी हामीले भगवान नारायण र व्यासलाई समेत प्रणाम गरी यो देवी भागवत नामक पुराणको उच्चारण गरेमा मनोवाञ्छित अभिलाषा पूर्ण हुन्छ। शौनक आदि ऋषिगण तथा सुत बीच देवी भागवत महिमाको संवाद। शौनक आदि ऋषिहरूले भने, सुत, तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईले व्यासबाट शिक्षा ग्रहण गर्नुभएको छ। हाम्रो अहोभाग्य हो आज तपाईँको दर्शन पायौँ। भगवान तपाईँ हाम्रो मनलाई प्रसन्न गराउने पवित्र पुराणको कथा सुनाउने कृपा गर्नुहोस्। भगवान विष्णु भगवानको अवतारको पवित्र कथा जो अत्यन्त अद्भुत छ र जसबाट सम्पूर्ण पाप नाश हुन्छ त्यो कथा भक्तिपूर्वक हामीले तपाईँबाट श्रवण गरिसकेका छौँ। भगवान शङ्करको दिव्य चरित्र कथा भस्म धारण र रुद्राक्ष महिमाको इतिहासको वर्णन तपाईको मुखारविन्दबाट श्रवण गर्ने अवसर पनि हामीले पाइसकेका छौँ। अब हामीलाई यस्तो कथा सुनाउनुहोस् जसको प्रभावबाट मनुष्यले सुगमतापूर्वक मुक्ति र भुक्ति सहजै प्राप्त गर्न सकुन्। कलियुगका मनुष्यले पनि शीघ्र सिद्धि प्राप्त गर्न सकुन्। सुत भन्नुहुन्छ, ऋषिगण, तपाईहरू भाग्यमानी हुनुहुन्छ। लोक कल्याणका लागि तपाईहरूले उत्तम प्रश्न गर्नुभएको छ। अब म सम्पूर्ण शास्त्रको सार तत्त्व स्वरूपमा रहेको वेद सम्मत विशिष्ट पुराणको कथा श्रवण गराउँछु। ऋषिहरूले भने, सुत, त्यो पुराण कस्तो छ? त्यसको श्रवण विधि के छ? कति दिनमा यो सम्पन्न हुन्छ? यसमा विशेष रूपले कुन देवताको पूजा हुन्छ? यसबाट कस्ता कस्ता अभिलाषा पूर्ण हुन्छन्? यस विषयमा वर्णन गरी हामीलाई ज्ञान दिने कृपा गर्नुहोस्। सुत भन्नुहुन्छ, ऋषिहरू, पुराण रचयिता व्यासका पिता पराशर, माता सत्यवती हुन्। व्यास भगवान विष्णुका अंश हुनुहुन्छ। उहाँले वेदलाई 4 भागमा विभाजन गरी आफ्ना शिष्यहरूलाई पढाउनु भएको थियो। संस्कारहीन निज कुलमा जन्मेका, वेद पढ्न अनधिकारी भएका स्त्रीहरू र मूर्ख जनहरूलाई ज्ञान कसरी हुन्छ भन्ने विचार गरी उहाँले उनीहरूको कल्याणका लागि पुराण संहिताको सम्पादन गर्नुभयो। व्यासले 18 पुराणको रचना गर्नुभयो र ती पुराणहरू मलाई सुनाउनुभयो। मलाई महाभारतको कथा पनि सुनाउनुभयो। त्यसपछि मुक्ति भुक्ति दिने देवी भागवत नामक पुराणको रचना गर्नुभयो। उहाँ यस पुराणका स्वयं वक्ता बन्नुभयो। त्यस समय परीक्षित पुत्र जनमेजयलाई श्रोता बन्ने अवसर प्राप्त भएको थियो। पूर्व समयको कुरा हो। जनमेजयका पिता राजा परीक्षितलाई श्रृंगी ऋषिको श्रापले तक्षकनागले टोकेको थियो। त्यसको दुर्गति निवारणका लागि जनमेजयले देवभाग पुराण सुनेका थिए। व्यासबाट 9 दिनसम्म विधिसम्मत यिनले यो पुराण श्रवण गरेका थिए। जनमेजयले गरेको पूजा आराधनाबाट त्रिलोक जननी भवानी जगदम्बिकाको धाम राजा परीक्षितलाई प्राप्त भएको थियो। पिताले परमगति प्राप्त गरेकोमा जनमेजयलाई अपार हर्ष भएको थियो। उनले सुखरूप पुराण श्रवण गराउनु भएका व्यासको विधिपूर्वक पूजा पनि गरे।
जसले भक्ति र श्रद्धापूर्वक देवभावको कथा सुन्छ उसले सुगमताका साथ सर्वसिद्धि प्राप्त गर्दछ। सत्यत्रेता र द्वापरमा धर्मका अनेक विधि थिए, परन्तु कलियुगमा केवल पुराण श्रवण मात्र धर्म रूपमा रहेको छ। मनुष्यको उद्धारका लागि यसबाहेक अरू कुनै साधन छैन। कलियुगमा मनुष्य अल्पायु, मन्दबुद्धि, धर्मबाट विमुख र आचारहीन हुन्छन्। उनीहरूको कल्याणका लागि व्यासले पुराण सम्यक अमृत रसको निर्माण गर्नुभएको छ। देवभावत पुराण श्रवण गर्न महिना वा दिनको कुनै नियम छैन, तापनि आश्विन, चैत्र, वैशाख र ज्येष्ठ महिना अथवा 4 नवरात्रमा यो पुराण श्रवणबाट विशेष फल प्राप्त हुन्छ। यसको विधिपूर्वक अनुष्ठान गर्नाले इच्छित फल प्राप्त हुन्छ। यसको यज्ञलाई नवाह यज्ञ भनिन्छ। यस पुराणबाट कलुषित विचार भएका पापी, मूर्ख, मित्रद्रोही, वेदको निन्दा गर्ने, हिंसामा संलग्न नास्तिकहरू जति छन् ती सबै नवाह यज्ञबाट निस्तार हुन्छन्। महातप, व्रत, तीर्थ, दान, नियम, हवन, यज्ञ आदि गर्नाले जुन फल प्राप्त गर्न दुर्लभ छ त्यो फल नवाह यज्ञबाट सहजै प्राप्त हुन्छ। यही कारण यस पुराणलाई सर्वोत्तम मानिएको छ। धर्म, अर्थ, काम र मोक्ष प्राप्तिका लागि यो पुराण सर्वोपरि साधनका रूपमा रहेको छ। सूर्य कन्या राशिमा स्थित भएको समय र आश्विन महिनाको शुक्ल पक्षको अष्टमी तिथिका दिन देवी भागवतको पुस्तक सुनको सिंहासनमाथि स्थापित गरी भक्तिपूर्वक योग्य ब्राह्मणलाई दान गर्नाले वैकुण्ठ पद प्राप्त हुन्छ र परमपदको स्वतः अधिकारी बनिन्छ। जसले भक्तिपूर्वक यसको नित्य पाठ गर्छ वा श्रवण गर्छ उसमाथि देवी प्रसन्न हुनुहुन्छ। महामारी, हैजा आदि रोग र अन्य आपत्तिहरू समेत यस पुराणको श्रवणबाट शमन हुन्छन्। भक्तिपूर्वक यसको श्रवण गर्नाले धर्म, अर्थ, काम र मोक्ष सहजै हात लाग्छ। जुन समयमा भगवान श्रीकृष्ण सत्राजितको भाइ प्रसेनलाई खोज्न जानुभएको थियो उहाँ धेरै समयसम्म फर्कनु भएन। उहाँका पिता वसुदेव धेरै चिन्तामा परेका थिए। नारदको उपदेशले वसुदेवले देवभागवत पुराण विधिसम्मत श्रवण गरे। पुराणको प्रभावले श्रीकृष्ण तत्काल त्यहाँ आउनुभयो र वसुदेवलाई अपार आनन्द भएको थियो। यस पुराणको भक्तिपूर्वक श्रवण गर्नाले मुक्ति भुक्ति सहजै प्राप्त हुन्छ। देवी भागवतको कथा अमृत स्वरूप छ। यसको श्रवण र पाठ गर्नाले अपुत्र पुत्रवान, दरिद्र धनवान र रोगी आरोग्यवान बन्दछ। जुन स्त्री बन्ध्या, कागबन्ध्या र मृतवत्सा छन् यिनीहरू पनि यसको विधिपूर्वक श्रवण गर्नाले दीर्घजीवी पुत्रका जननी बन्दछन्। जसको घरमा देवी भागवतको नित्य पूजा हुन्छ त्यो घर तीर्थरूप हुन्छ। त्यस घरको परिवारको नजिक पापले बास गर्दैन। जसले अष्टमी, नवमी अथवा चतुर्दशीको दिन भक्तिपूर्वक यसको कथा श्रवण गर्दछ वा सुनाउँछ उसलाई परम सिद्धि उपलब्ध हुन्छ। यसबाट ब्राह्मण भए प्रकाण्ड विद्वान, क्षत्रिय भए महाशूरवीर, वैश्य भए प्रचुर धनाढ्य र शूद्र भए कुलमा सर्वश्रेष्ठ हुन्छ भन्ने समयको कथा पहिलो अध्यायबाट।